परिणामले के देखाएको छ भन्दाखेरि पुराना राजनीतिक दलहरूप्रति जनताहरूको वितृष्णा भएको हो भन्ने कुरामा विवादै छैन। जनताहरूले पुराना राजनीतिक दल र राजनीतिक शक्तिहरूबाट ठुलो करेक्सन को आवश्यकता देखेका छन्। त्यो करेक्सन राजनीतिक दलहरूले हुन आवश्यक छ। एउटा नयाँ राजनीतिक शक्तिहरू जो जनताले विश्वास गरेका छन्, उहाँहरूले त्यो विश्वास गरेको र जनताहरूले के अपेक्षा गरेछन्, ती अपेक्षा गरेका कुराहरूलाई भोलि पुरा गर्न सक्ने किसिमको आफ्नो राजनीतिक शक्ति र त्यसअनुसारको संरचना निर्माण गर्ने र त्यसअनुसारको चाहिँ रिटर्न दिने प्रिपरेसन तयारी गर्नु पर्यो। त्यो तयारी गरेन भने जति ठुलो महत्त्वकांक्षी अपेक्षा छ जोसँग, त्यो अपेक्षा पुरा भएन भने त्यही अनुसारको फेरि डाइभर्ट पनि हुन्छ। त्यो सचिन आवश्यक छ। सचिएन भने त होइन, सचिएन भने त राजनीतिक दल समाप्त। दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको माउन्टेन संवादमा संविधानविद तथा राजनीतिक विश्लेषक हरिप्रसाद मैनालीसँग संवाद गर्नेछौँ। हिजो अर्थात् आइतबार वैशाख 10 गते उपनिर्वाचन सम्पन्न भएको छ। तनहुँमा मतगणना जारी छ। यदि प्रारम्भिक मतगणनाको विषयलाई आधार मान्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार डाक्टर स्वर्णिम वाग्लेको अग्रता निकै नै अग्रपङ्क्तिमा देखिन्छ। त्यसैगरी दुईटा उपनिर्वाचन क्षेत्रमा भने सर्वदलीय बैठक बसेपछि मात्रै सुरुवात हुने भन्ने संवाद बाहिरिएको छ। तर जसरी तीनवटा उपनिर्वाचन मूलधारका पार्टीका लागि प्रतिष्ठाको लडाईँ थियो, तर जुन आकलन हिजो गरिँदै थियो र जुन खालको आम जनतामा एक खालको आक्रोश थियो, त्यो आक्रोश मत परिणाममा परिवर्तन हुने हो कि भन्ने हिजो पनि संवाद बहस चलेको थियो र तनहुँमा त्यो परिणाम फरक देखिएको छ। सुरुवातमा अझै भन्न सक्ने आधार त छैन, तर जुन आकलन र जुन अध्ययनले देखाउँदै आएको थियो त्यो प्रारम्भ हुने सुरुवात भइसकेको छ। आम जनतामा एक खालको क्रान्ति सुरुवात भएको छ। मूलधारका पार्टीहरूले केही पनि गर्न सकेनन्, सामान्य समस्या पनि समाधान हुन सकेन। आज देशमा जताततै भ्रष्टाचार व्याप्त छ, तर यी पार्टीले निकास पाउन सकेन र लघुवित्त लगायत अन्य निकायहरूको आज आतंक देशमा छ। यी पार्टीले निकास पाउन सकेको छैन। किन पाएन भने जवाबमा यताकता नेताकै आसेपासेहरूको त्यहाँ हालिमुहाली छ, जसकाले गर्दाखेरि जनता सडक आन्दोलनमा बहसमा मिटर ब्याजी पीडितहरू पटक पटक काठमाडौँ आइपुगेका छन्। उहाँहरूको समस्या समाधान भइरहेको छैन। यसकै कारणले गर्दाखेरि जनताले आफ्नो मत परिवर्तन गरेका हुन् कि भन्ने एक खालको संवाद बहसले पनि पाटो पाएको छ। के यो सत्य हो? आज हामी यो पाटोमा संवाद बहस गर्नेछौँ। जुन हिजो अध्ययन हुँदै आएको थियो र प्रारम्भिक जुन खालको तनहुँमा मत परिणाम आएको छ, यो सत्य हो कि या जुन खालको अध्ययन भन्दा फरक अर्थात् मूलधारकै पार्टीले बाजी मार्न, आज हामी यो पाटोमा संवाद बहस गर्नेछौँ। त्यसैगरी समग्र जनताका मुद्दामा मूलधारका पार्टी लगायत नेपालको राजनीति किन जोडिन सकेन? आज न्यायालयले न्याय पाउन सकेको छैन, किनकि प्रधान न्यायाधीश पाउन सकेको छैन। आज हाम्रो देशको न्यायालय नै कमजोर देखिएको छ र न्यायालयमा प्रधान न्यायाधीश नहुँदाखेरि कयौँ कुराहरू चाहिँ नि ओझेलमा परेका छन्। किन पाउन सकेन? आज हामी यो पाटोमा संवाद बहस गर्ने हो। लगायत समग्र देशको राजनीति र आम जनताले के लोकतन्त्रमा 80 को दशकमा आइपुग्दा पनि कानुनको, संविधानको, गणतन्त्रको अनुभूति गर्न पाए कि पाएन? किन पाएनन्? त्यसो भए आज हामी यी पाटोमा संवाद बहस गर्छौँ। बहस गर्नको लागि आजको संवादमा अब नै जोड्न चाहन्छु संविधानविद, राजनीतिक विश्लेषक हरिप्रसाद मैनालीलाई। तपाईँलाई स्वागत छ। अब जुन खालको हिजो पनि अध्ययन हुँदै आइरहेको थियो, आम जनता परिवर्तित हुन चाहेका छन् मूलधारका पार्टीबाट भन्ने जुन खालको अध्ययन र विश्लेषण हुँदै थियो, ठ्याक्कै तनहुँमा केही परिणाम फरक आएको पनि देखिन्छ। हेर्दाखेरि यसलाई नै आधार मानेर भन्न सक्ने आधार छ कि छैन? अब परिवर्तनको कुरा जनताहरूबाट देखिने भनेको चाहिँ निर्वाचन र निर्वाचनबाट आएको परिणामले नै हो। जुन परिणामहरू हामीले देखिरहेका छौँ, यो परिणामले के देखाएको छ भन्दाखेरि पुराना राजनीतिक दलहरूप्रति जनताहरूको वितृष्णा भएको हो भन्ने कुरामा विवादै छैन, चाहे पुराना दलहरूले मानुन् वा नमानुन्। यसले के देखाएको छ भन्दा नयाँ राजनीतिक शक्तिको खोजी र पुराना दलहरूको
विकल्प भन्ने एउटा हुइम चलिरहेको बेलामा, परिस्थिति बनिरहेको बेलामा अबको परिस्थिति दुईटा देखिन्छ। एउटा कि त पुराना राजनीतिक दलहरूको चाहिँ आफ्नो संस्कारमा, काम गराइमा र जनताप्रतिको उत्तरदायित्वको विषयमा राजनीतिक संस्कार, पोलिटिकल कल्चर भन्छ, यो धेरै महत्त्वपूर्ण कुरा हो। राजनीतिक संस्कार त्यो चिजमा परिवर्तन हुन आवश्यक छ। होइन भने अहिले पुराना राजनीतिक दलहरूभन्दा अन्य चिजहरूको खोजी भएको र ती चिजहरू मन पराइएको अवस्था छ। अब नेपालको राजनीतिक संस्कारकै कुरा गर्ने हो भने नयाँ विकल्पको रूपमा आएका राजनीतिक शक्तिहरू जुन देखिएका छन्, राजनीतिक दलहरू देखिएका छन्, राजनीतिक नेतृत्वहरू जो देखिएको छ, त्यो राजनीतिक नेतृत्वले पनि जनताले पुराना राजनीतिक दलहरूमा नपाएर, त्यहाँ नभेटेर विकल्प खोजिरहेका अथवा विकल्पको रूपमा के प्राप्त गर्न सकिन्छ, अथवा समाज अथवा राज्य अथवा नेतृत्वमा यस्तो चिज आउनुपर्छ है भन्ने कुराको विकल्प खोजिरहेको अवस्थामा नयाँ शक्तिहरूले त्यसको विकल्प फाइदा लिएका छन्। तर त्यो फाइदाको संस्थागत, त्यो इन्स्टिट्युसनलाइजेसन भन्छ, त्यसलाई संस्थागत रूप प्रदान गरेर त्यसलाई निरन्तरता गर्न सक्छन् सक्दैनन् भन्ने पनि त्यत्तिकै महत्त्वपूर्ण कुरा छ। किनभने नयाँ राजनीतिक दल, नयाँ शक्तिहरूमा पनि त्यत्तिकै विवादहरू त देखिएका छन् नि त। पुराना राजनीतिक शक्तिहरू चाहिँ के भयो भन्दा पहिलेदेखि अहिलेसम्मका सबै उनीहरूले गरेका नराम्रा पक्षहरूको चाहिँ एउटा चाहन नै भयो, वान बाई वान त्यो सिरिज नै छ। भन्दै हुन्छ, तर मूलधारका पार्टी यो मान्न तयार छन्। हामीले राम्रो काम गरेका छौँ, हामी जित्छौँ भन्दै आएका थिए, परिणाम फरक त हुँदै आएको छ। तर तपाईँले भने जस्तो यो कुरा मान्न त तयार छैन नि त अझै पनि मूलधारका पार्टीहरू। होइन, एउटा कुरा के हो भने राजनीतिमा सार्वभौम सत्ता जनतामा भनेर संविधानले बोलिसके पश्चात राजनीतिक दलहरूले प्रजातान्त्रिक प्रणाली र निर्वाचनलाई आफ्नो राजनीतिक शक्ति आर्जन गर्ने प्रमुख प्रक्रिया हो भन्ने कुराको स्वीकार गरिसकेपछि कतिपय अवस्थामा अन्य फ्याक्टरहरूले काम गरेको भए तापनि, विभिन्न फ्याक्टरहरूले काम गरेको भए तापनि ती फ्याक्टरहरूलाई पनि त परिचालन गर्ने कुरामा म कमजोर भएँ कि भन्ने कुरा त रियलाइज गर्नु पर्यो नि। ल पुराना राजनीतिक दलहरू सबै ठिक छन् अरे, सबै राम्रो गरे, सबै नराम्रो गरेको भन्ने कुरा पनि छैन, त्यो पनि होइन। र सबै नयाँ आएका राजनीतिक दलहरूले फेरि चाहिँ भोलि जादु नै गर्न सक्छन् भन्ने कुराको एस्युरेन्स, त्यो कुरामा पनि कोही भर पर्ने स्थिति पनि छैन। जम्मा जम्मी के हो भन्दा यो मलाई त के लाग्छ भने केही नयाँ राजनीतिक शक्तिहरू अहिले उदय भएर आएका छन्। यिनीहरूले जनताले गरेको अपेक्षा, जो अपेक्षा चाहिँ अस्वाभाविक अपेक्षा छ, यिनीहरू आए भने चाहिँ धेरै चिज प्राप्त गर्न सकिएला, धेरै चिजको परिवर्तन होला भन्ने कुराको अपेक्षा छ। त्यो अपेक्षा गरे बमोजिमको परिवर्तन हुन्छ हुँदैन, त्यो नेतृत्वले भोलि देखाउनु पर्ने अवस्था छ। त्यो देखाउन सकेन भने नयाँ विकल्प जुन अहिले हामीले देखिरहेछौँ राजनीतिक शक्ति भनेर उदय भएका, तिनीहरू पनि स्थायी रूपमा रहन सक्ने स्थिति रहँदैन। पुराना राजनीतिक शक्तिहरूको चाहिँ एउटा चाहिँ के छ भने उनीहरूको पुरानो एउटा राजनीतिक धार, राजनीतिक शक्ति जो आफ्नो सङ्गठन संरचनादेखि स्थायी रूपमा बनेको शक्ति छ। मैले के देख्छु भने जनताहरूले पुराना राजनीतिक दल र राजनीतिक शक्तिहरूबाट ठुलो करेक्सन को आवश्यकता देखेका छन्। त्यो करेक्सन राजनीतिक दलहरूले हुन आवश्यक छ। त्यो करेक्सन भनेको के हो भन्दा कतिपय जनतामा भ्रम परेको भन्ने कुरा राजनीतिक दललाई अझै बाँकी छ। मूलधारका पार्टीलाई करेक्सन हुने बाटो चाहिँ छैन, अब समय चाहिँ छैन भन्ने कुरा आयो नि त। होइन, तपाईँ राजनीतिमा के हुन्छ भने यो समय समयमा उथल पुथल आन्दोलन, यो आन्दोलनै हो एक हिसाबले, होइन। यो आन्दोलन भनेको के हुन्छ भन्दा कुनै पनि चिजलाई एउटा प्रेसर सिर्जना गर्ने, होइन, दबाव सिर्जना गर्ने र दबाव सिर्जना मार्फत नयाँ शक्ति उदय भएर त्यसले नेतृत्व गर्न सक्ने अवस्था पनि हुन्छ। र अर्को विकल्प भनेको एउटा नयाँ चाहिँ दबावको सिर्जना भइसकेपछि त्यो दबावका कारणले पुराना शक्तिहरू रिभाइभ भएर त्यो चिजलाई चाहिँ चिरेर, दुईटा कुरा, एउटा पुरानामा करेक्सन गर्ने पाटो छ, कतिपय पुरानाहरूले चाहिँ भ्रम सिर्जना भएका छन् भने ती भ्रमहरूलाई करेक्सन गर्न पनि आवश्यक छ। जनता मान्न तयार छन्। तपाईँलाई के कुरो प्रश्न पारौँ भने न स्वर्णिम वाग्ले तनहुका हुन्, हजुर, न रवि लामिछाने तनहुका हुन्। हिजो रवि लामिछाने अत्याधिक मतले विजय हात पाए। अहिले स्वर्णिम वाग्लेको के सुरुवात राम्रो देखिएको छ, राम्रो धेरै राम्रो देखिएको छ। अब जीत नारायण चितौन के हुन्, गोविन्द भट्टराई पुरानो इतिहास भएको व्यक्तित्व, सालिम व्यक्तित्व पनि, यसका बावजुद पनि जनताले मत परिवर्तन गरिरहेका छन्। अनि प्रश्न देखिन्छ नि, अब जनताले माफी दिन्छन् नेताहरूलाई? होइन, यसमा के हुन्छ भने राजनीतिमा मैले अघि भने
विकल्प खोज्दै खोज्दै हिँड्ने हो। किनभने हिजो कुनै समयमा राप्रपा भन्ने राजनीतिक दलमा भएका कोही व्यक्तिहरू म राप्रपा हुँ भनेर लज्जित भएर अप्ठ्यारो मान्दै बोल्ने र बाहिर निस्किँदाखेरि पनि उनीहरूको सोसियल भ्यालु पनि छुट्टै थियो। आज राप्रपाको पोजिसन छुट्टै बनेको छ। राजनीति भनेको समाजको एउटा परिस्थिति सँगसँगै विकास हुने बग्ने चिज हो। यो आजको राजनीति तपाईँले भने जस्तो देखिया छ, विकल्प नि महत्त्वपूर्ण हो, विकल्प नि राम्रो हो र पुरानो राजनीतिक शक्ति चाहिँ यो अहिलेको विकल्पको रूपमा अथवा अहिलेको नेतृत्व गर्न सक्ने चिज होइन भन्ने खालको परिस्थिति एउटा देखिएको छ। चाहे जुनै कारणले आओस् कि यो कुरा स्वीकार गर्नुपर्छ नि, किनभने जनताले दिएको मतको परिणामलाई हामीले स्वीकार गर्नुको विकल्प हुँदैन। अब यसबाट हामीले के करेक्सन हुनु आवश्यक छ भने एउटा नयाँ राजनीतिक शक्तिहरू जो जनताले विश्वास गरेका छन्, उहाँहरूले त्यो विश्वास गरेको र जनताहरूले के अपेक्षा गरेछन् ती अपेक्षा गरेका कुराहरूलाई भोलि पुरा गर्न सक्ने किसिमको आफ्नो राजनीतिक शक्ति र त्यसअनुसारको संरचना निर्माण गर्ने र त्यसअनुसारको चाहिँ रिटर्न दिने प्रिपरेसन तयारी गर्नु पर्यो। त्यो तयारी गरेन भने जति ठुलो महत्त्वकांक्षी अपेक्षा छ जोसँग, त्यो अपेक्षा पुरा भएन भने त्यही अनुसारको फेरि डाइभर्ट पनि हुन्छ। हेर्नुहोस्, किनभने तपाईँ एउटा सत्य कुरा त के हो भने एमाले, काङ्ग्रेस, राप्रपा लगायत यो पुराना राजनीतिक शक्तिहरूका पछाडि त एउटा स्थायी जनसमर्थन छ नि त। त्यो स्थायी जनसमर्थन नयाँ राजनीतिक शक्तिहरूमा त छैन। यो एउटा चाहिँ परिस्थितिजन्य अथवा एउटा दबावमूलक ढङ्गले त्यहाँबाट नै ट्रान्सफर भएको होइन कि, त्यही भएर आएको। तर स्थायी भने त्यो त्यहाँ गयो, तर अहिले पनि त त्यहाँनिर मतै नआएको त अरूको जिरै मत भएको त होइन नि त। त्यहाँनिर अरूको पनि शक्ति त छ। यो एक खालको मत चाहिँ मुभ भइरहने मत हुनसक्छ, मत हुन्छ होइन। मतलब मैले यसले भन्नुको मतलब के हो भने पुराना राजनीतिक दलहरू पनि रिभाइभ भएर आउनुपर्ने आफ्ना पक्षहरू के छन् त्यो कुरालाई उसले जनताले धेरै पटक मौका दिएका हुन् पुराना पार्टीहरूले, कहिले सचिएन। यो त सत्य हो नि, त्यो सचिन आवश्यक छ। सचिएन भने त होइन, सचिएन भने त राजनीतिक दल समाप्त हुनुको त उपनिर्वाचन हेरौँ न। हजुर, गत वर्षको मुक्सी 4 को उपनिर्वाचन भन्दा नि अझ चासोको साथ मूलधारका पार्टीले हेरे उपनिर्वाचनलाई प्रत्यक्षको रूपमा, तर जनता परिवर्तित नै भए देखिँदैछ। अझै भन्न सक्ने आधार त छैन, तर त्यो सङ्केत देखिँदैछ। यो त सत्य हो नि। अब मलाई त के लाग्छ भने यो जुन अहिलेको परिणाम आइरहेछ, राजनीतिक दलहरूका भूमिका महत्त्वपूर्ण नै हुन्छन्। किनभने राजनीति भनेको राज्यलाई नेतृत्व गर्ने, नेतृत्व प्रदान गर्ने मूल शक्ति, मूल सन्दर्भ, मूल विषयवस्तु हो। राजनीति जब पोल्युटेड हुन्छ, राज्यका सबै संरचनाहरू पोल्युटेड हुँदै जान्छन्। जस्तो नेपालको राजनीतिकै विकृतिको रूपमा हामीले चाहिँ संवैधानिक चाहिँ सम्पूर्ण संवैधानिक अङ्गहरूको नियुक्ति र तिनीहरूको कामको विषयलाई हेर्न सकिन्छ। अनि यही विकृतिकै विषयवस्तुलाई लिएर न्यायपालिकाको चाहिँ समस्या र त्यहाँ भएका विकृति तिनीहरूलाई पनि हेर्न सकिन्छ होइन। जब राजनीति सङ्घ आउँछ, राजनीति राज्यका लागि गरिन्छ, राजनीति चाहिँ राष्ट्रियता र जनताको हित सुशासनलाई प्रमुख केन्द्रमा राखेर गरिन्छ, त्यस पछाडि सबै चिजहरू बिस्तार बिस्तार सिस्टममा प्रक्रियामा आउँदै जान्छन् र त्यसले चाहिँ एउटा देशको विकास परिवर्तनका कुराहरूलाई होल्ड गर्दै जान्छ। हामी अहिले के कुरामा चाहिँ पूर्ण रूपले विश्वस्त हुन सक्ने स्थिति छैन भने यो राजनीतिक दलहरू जो पुराना राजनीतिक दलहरू थिए त्यसको विकल्प जनताहरूले खोजिरहेका अवस्थामा केही विकल्पको रूपमा आइरहेका शक्तिहरूले शक्ति आर्जन गर्न थालेका छन्। त्यो आर्जन गरेको शक्तिलाई तिनीहरूले संस्थागत गर्न सके र जनताको अपेक्षालाई उनीहरूले जुन अपेक्षा गरेर अहिले अगाडि बढाइरहेछन् नि, मत दिएको त सोडिम वाग्लेलाई, रवि लामिछानेलाई दिएको मत त उनीहरूबाट केही अपेक्षा गरेरै दिएको हो। अपेक्षा छ देशमा, उनीहरूबाट एउटा अपेक्षा छ, अर्को पक्षको चाहिँ केही निराशा होला। अनि भोलि ती अपेक्षा र निराशाहरूको चाहिँ कम्प्यारिजन गर्दाखेरि त्यो अपेक्षा गरिएका वर्गबाट त्यो चिज प्रदान हुन सकेन। ती राजनीतिक शक्तिहरूको शक्तिभित्र राजनीतिक दल भनेको एउटा छुट्टै एउटा संरचना हुन्छ। हेर्नुहोस्, त्यसलाई संस्थागत गर्नुपर्छ। संस्थागत भनेको पार्टी संरचना हुन्छ। जस्तो पुराना राजनीतिक दलहरूमा त एउटा संरचना बनिसकेका हुन्छ नि त, ती संरचना नयाँ राजनीतिक दलहरूको त संस्थागत बन्ने पनि एउटा अहिलेको नयाँ आवश्यक उनीहरूको त चुनौतीकै विषय हो होइन। त्यसलाई संस्थागत गर्ने सिस्टमेटाइजेसन भन्छ। अनि त्यस पछाडि राजनीति गर्ने दलहरूसँग राजनीतिक लक्ष्य, राजनीतिक भूमिका, राजनीतिक योजना हुन्छ।
राजनीति भन्ने बित्तिकै त्यहाँभित्र त राजनीतिक दर्शन त हुनु पर्यो नि। जस्तो हामी समाजवादी प्रणालीबाट जाने हो कि होइन, कम्युनिस्ट अथवा कम्युनिजमलाई एउटा मेन आइडियोलोजी बनाएर त्यसका सिस्टमभित्र छिर्ने हो कि हामी पुँजीवादी मोडलमा जाने हो कि होइन, कुन मोडलमा जाने भन्ने कुराको एउटा राजनीतिक आदर्श दर्शन मार्गदर्शन दर्शनको धेरै सम्वाद भयो। तपाईँ त कानुनविद पनि हुनुहुन्छ, सबै पार्टीले उकालो गर्छ दर्शनको सम्वादको बहसको, कसैले समाजवाद, कसैले लोकतन्त्र, कसैले डेमोक्रेसीको सम्वाद गर्छ। तर तपाईँ त कानुनविद हुनुहुन्छ, संविधानविद पनि हुनुहुन्छ। जब जनताले आफ्नो अधिकार कुनै एक व्यक्तिलाई उम्मेदवारलाई सुम्पे, संसद पुर्याए, तर आज मिटर ब्याजी पटक पटक काठमाडौँ पुगेका छन्, जसलाई उहाँहरूले आफ्नो अधिकार सुम्पेका थिए उहाँले भेट्न पनि आएन। योभन्दा अपमान के हुन सक्छ? होइन, गैर जिम्मेवारीताको तपाईँ कानुनविद हो नि त, कसै जनताले उहाँलाई गैर जिम्मेवारीताको कुरा के गर्ने? तपाईँ संसदको मुख्य काम भनेको राज्यमा जनताको लागि सुशासन प्रदान गर्नका लागि, सेवा सुविधा उपलब्ध गराउनका लागि आवश्यक कानुन निर्माण गर्ने काम संसदको हो। संसदले जनताको लागि यो कानुनको आवश्यकता छ, तुरुन्त कानुन निर्माण गर्नु कहिले सोच्यो? तपाईँ बताइदिनुहोस्। अब तपाईँ कतिपय राजनीतिक समस्या सिर्जना भएका छन् भने र दलगत चाहिँ महत्त्वका विषयवस्तुहरू छन् भने अध्यादेश पनि आए कतिपय, होइन, कतिपय रातारात कानुन ड्राफ्ट भएर पनि आएका छन्, होइन, ती तर जनताका विषयहरू प्राथमिकतामा परेन। अब तपाईँले भने जस्तो मिटर ब्याजीहरू कहाँदेखि चप्पल समेत नलगाइकन धाएर यहाँसम्म आए, एउटा सामाजिक इच्छा कानुन निर्माण हुने प्रमुख आधार हो। तर उहाँले मत दिएको अधिकार दिएको व्यक्ति त संसद भवनभित्र छ नि, होइन, शान्ति पार्टीमा आएन, प्रहरीले कुट्यो उहाँहरूलाई। हो, अब ती हातले कसरी मत दिन्छ फेरि? हो, अब त्यस कारणले गर्दाखेरि संसदलाई संसदको रूप प्रदान गर्नका लागि संसदले पहिलो काम कानुन निर्माण गर्ने कुरा जनताको लागि गर्नुपर्छ। त्यो पनि जनता सुशासन, जनताको अपेक्षा के छ त्यसमा आधारित भएर कानुन निर्माण हुनु पर्यो। कानुन निर्माण कानुनको स्रोत भन्छ कि के हो? कानुनको स्रोत भन्दाखेरि सामाजिक इच्छा कानुनको पहिलो र प्रमुख स्रोत हो। अब सामाजिक इच्छा अहिले के छ? तपाईँले भने जस्तो मिटर ब्याजीका कुरा गर्नुभयो, सहकारी ठगीका कुरा गर्नुभयो, सहकारीका नाममा गरिने ठगी, तपाईँ नागरिकका चाहिँ अहिले मौलिक हकमा सम्पत्तिको हक राखेको छ। तपाईँ हाम्रो सम्पत्तिको संरक्षणको कुरा संविधानमा मौलिक हकको रूपमा राखेको छ, तर कोही पनि व्यक्तिको सम्पत्तिको सुरक्षा राज्यले गर्न सकेका छैन, कानुनले सुरक्षा प्रदान गर्न सकेका छैन। राज्यका निकाय भन्दा शक्तिशाली निजी क्षेत्र अनि यिनै विभिन्न हिसाबले कानुनी मान्यता प्राप्त गरेर दर्ता भएका चाहिँ बैङ्क, वित्तीय संस्था, सहकारी, अन्य निजी क्षेत्र यिनीहरू छन्। यिनीहरूका अगाडि राज्यका निकायहरू निकम्बा जस्ता देखिन्छन्। हामी के गर्न सक्छौँ भनेर भनिरहेको स्थिति देखिन्छ। भनेपछि यो के भइरहेछ भन्दाखेरि राज्यले जुन एउटा राज्यको संरचना हुन्छ, मन्त्री परिषददेखि लिएर तल्लो स्तरसम्मको एउटा राजनीतिक शक्ति अथवा राज्य हुन्छ, राज्यको उपस्थिति हुन्छ, तिनीहरूले जनताको पक्षमा, जनताको हितमा शासन गर्नुपर्नेमा तिनीहरू आफू त्यो शासन गर्ने, जनताको सुशासनका कुराहरूलाई लिएर राम्रो भन्ने उनीहरू सचेत छैनन्। त्यो कुरा कसरी लिएर जाने भन्ने कुरामा उनीहरूमा त्यो राजनीतिक इच्छा शक्ति छैन। त्यसको फाइदा फेरि अर्को निजी क्षेत्र र यस्तै निकायहरूले प्रयोग गरिरहेछन्। तपाईँ हेर्नुहोस् न, यो अवस्था कसरी आयो? तपाईँ त कानुनविद हो नि, होइन? तपाईँ राज्य भनेको तीनटा निकाय, मैले अघि भने संसद भनेको जनतालाई सुशासन प्रदान गर्नका लागि जनताका आवश्यकताका कानुन निर्माण गर्ने संसद। त्यसले यो कुरालाई प्राथमिकतामा राखेर कानुन निर्माण गर्नुपर्ने, त्यसको प्राथमिकतामा कानुन निर्माण गर्ने कुरा छैन। तपाईँ संसदको करिब 50% समय भनेको सरकार बनाउने र सरकार गिराउने यो विषयमा केन्द्रित हुन्छ। यो भनेको तपाईँ सरकार निर्माण गर्ने भनेको यो अल्टरनेटिभ जब हो के, होइन? यो त्यो जनताको विषय नै होइन नि। हुन त सरकार निर्माण गर्ने, जनतालाई सुशासन दिने सरकार बनाउने भन्ने कुरा जनताको विषय होइन भन्न त मिल्दैन। तर संसदको धेरै जसो समय चाहिँ कहाँ इन्भेस्ट भइरहेछ भन्दाखेरि सरकार
बनाउने र गिराउने त्यहाँनिर यो अङ्कगणितीय खेलमा केन्द्रित भइरहेको छ। आजसम्म सरकारले अब पाउन सकेको छैन। सरकार गठन भइसकेपछि सरकारको काम के, कुन राजनीतिक गठन भएकै छैन, पूर्णता पाएकै छैन। यस्तै छ। राजनीतिक दलहरू आफ्नो आफ्नो विषय केन्द्रित भएर काम गरिरहेका छन्। तपाईँ राजनीति भनेको यस्तो चिज हो, चाहे सत्तामा रहेको राजनीतिक दल होस् चाहे प्रतिपक्षमा रहेको राजनीतिक दल होस्, ती राजनीतिक दलहरूले राज्यको आवश्यकता र हित, जनताको सुशासनका कुराहरू के हुन् ती कुराहरूलाई प्राथमिकतामा राखेर ती विषय सबैका साझा विषय बन्नुपर्ने। तर यहाँ के छ, कसैको पनि ती साझा विषय बन्न सकेको स्थिति छैन। कतिपय राजनीतिक दलहरूले लिएर आयो भने त्यसलाई पनि हरेक हिसाबले मेनिपुलेट गरेर गएको छ। कतिपय कुनका पालामा सुशासन देखिने भयो भन्ने हिसाबले अर्को राजनीतिक दलले त्यसलाई छेकेर आफ्नो स्वामित्व कसरी ग्रहण गर्न सकिन्छ र यसका पालामा यो काम गर्न नदिने कसरी बनाउन सकिन्छ, ती कुराहरूको रोल प्ले गरिरहने। यी चिजहरू चाहिँ हामीले करेक्सन गर्नुपर्ने चिज हुन्। राजनीतिक शक्ति जो कार्यपालिका छ, सरकार छ, सरकारले सुशासन केन्द्रित भएरै काम गर्ने हो। र न्यायपालिकाको कुरा गर्नुहुन्छ भने न्यायपालिकादेखि प्रधान न्यायाधीश छैन। योभन्दा विडम्बनाको कुरा के हुन्छ? अदालतमा न्यायाधीश पनि छैन, अदालतमा न्यायको पनि खोजी गर्नुपर्छ, ट्रस्टवालाले खोज्नुपर्छ। थुप्रै न्यायाधीशहरू पनि नियुक्त हुन सकेको छैन। अब न्यायाधीश नियुक्तिका कुरादेखि लिएर प्रधान न्यायाधीशको चाहिँ अभावका विषयदेखि लिएर यी सबै चिजहरू, यो पनि फेरि किन भयो भन्नुहुन्छ भने म त के राजनीति गर्नको लागि समाधान भएन। एउटा न्यायपालिका आफू सचेत हुनुपर्छ, जहाँ पनि विश्वमै न्यायालय निष्पक्ष विश्वमै जहाँ संसद र सरकार बढी द्वन्द्वमा फस्छन् न्यायालय सक्रिय हुन्छ। तपाईँ जहाँ संसद सरकार बनाउने खेलमा बढी सक्रिय रहन्छ त्यो ठाउँमा न्यायालय जहिले पनि विवादमा आउँछ। किन भन्दाखेरि त्यहाँनिर पोलिटिकल क्वेसन र राजनीतिक विषयहरू, विवादका टन्नै राजनीतिक विषयहरू आउँछन्। ती राजनीतिक विवादका विषयहरू जब अदालततिर प्रवेश गर्छन् त्यस पछाडि अदालततिर ध्यान कसको जान्छ? सरकारको र संसदको जान्छ। अनि सरकार र संसद भनेको राज्यको त तीनवटा निकाय मध्येको दुईवटा निकाय त त्यो हो नि। अनि दुईवटा निकाय एकातिर अनि न्यायपालिका एकतिर हुन्छ। हेर्नुहोस्, अब तपाईँ यसमा पनि के थियो भने म त न्यायालयको पनि कमजोरी के देख्छु भने न्यायालयलाई संसद र सरकारको विवाद परेको अवस्थामा न्यायालय बाँच्नका लागि विश्वमै मान्यता प्राप्त सिद्धान्तहरू सिर्जना भएको छ। त्यो सिद्धान्त के हो भन्नुहुन्छ भने डक्ट्रिन अफ पोलिटिकल क्वेसन भन्छ कि राजनीतिक विषयवस्तुसँग सम्बन्धित विषय छ भने अदालतले त्यसलाई नहेर्ने भन्ने हुन्छ। त्यो विषय चाहिँ मुख्य रूपले मैले आफूले अध्ययन गरे अनुसार, मैले पढेको ज्ञान अनुसार चाहिँ मैले के पाएको छु भने पोलिटिकल क्वेसन्स, डक्ट्रिन अफ पोलिटिकल क्वेसन भनेर अदालतले म हेर्दिनँ, यो राजनीतिक विषय हो, यो तिमीहरूको जब हो, पार्लियामेन्ट र चाहिँ के अरे एक्जिक्युटिभको जब हो भनेर आफूले नहेर्ने डिसिजन कति बेला गर्नुपर्छ जुडिसियरीले भन्दाखेरि त्यो विषय अदालतमा ल्याएर अदालतले त्यस विषयमा न्याय निरूपण अथवा डिसिजन दिएका कारणले अदालत विवादित हुन्छ भने त्यस्तो अवस्थामा त्यो चिजलाई म हेर्दिनँ भन्ने छुट प्रदान गरेको हो कि त्यो अदालतलाई। हाम्रोमा के होइदियो भने अदालत पनि यो विषय चाहिँ छिटो छिटो मेरामा आएर दर्ता भइदिएदेखि भोलि बार्गेनिङ गरेर के लिन पाउँथे कि के पाउँथे कि मेरा मन्त्री छिराउने कि कता नियुक्तिमा मेरा मान्छे पठाउने कि अनि ट्याक्क यो लिएर बस्ने, अनि प्रधानमन्त्रीले फोन गर्ने, सभामुखले फोन गर्ने, कसले फोन गर्ने, अनि मेरो पावर बढाउने। न्यायालय त्यता लाग्यो कि अब हेर्नुहोस् त, तपाईँ अस्तिको समयमा बढी नै विवाद थियो। अब तपाईँ बिस्तारै किनभने अहिले हरिकृष्ण कार्की पनि घर घर पुग्यो भने पनि संवाद आयो नि त। अहिले मलाई प्रधान न्यायाधीश बनाइदिनुहोस् भनेर अब उहाँ पनि पुग्नु होला। यो मैले त अब तपाईँले भन्नुभयो यो पुग्नुपर्ने परिस्थिति पनि सिर्जना भइरह्यो कि अब यसमा सेपरेसन अफ पावर, चेक एन्ड ब्यालेन्सका कुरा सबैले आफ्नो नर्म्समा रहेर त्यसमा त्यो अस्तित्व घटाएको न्यायालयले होइन, न्यायाधीशले होइन। मैले भने त अदालत कमजोर किन भयो? अदालत माथिको बारम्बार दृष्टिकोण कार्यपालिका र संसदले प्रहार गर्नुपर्ने परिस्थिति किन बनायो? उनीहरूका विषयलाई यो मैले दर्ता गरेर मैले हेर्न थालेपछि यिनीहरूको धेर चासो ममा पर्छ, धेर दबाब ममा आउँछ, मैले त्यो दबाब ठेक्न सक्दिनँ भन्ने विषय
को निष्कर्ष निक्लिन्छ भने त्यो चिजलाई त इट इज पोलिटिकल क्वेसन भनेर आम जनताको न्यायालयको ठाउँ बन्न सकेन न्यायालय आज सकेन त आम नागरिक न्याय पाउँदैन। तपाईँ हेरौँ न हिजो न्यायालयबाट जसले जे कुरा गरोस् फैसला सत्य यही अदालतले गरेको फैसलालाई हामीले फैसला भइसकेपछि मान्न बाध्य हुनुपर्छ। तपाईँ कुनै पनि अदालतले फलानु प्रधानमन्त्री भनेर तोकिदिन सक्छ? हेर्नुहोस् न तोक्यो कि यो हो कि मैले भने नि न्यायालय जहिले पनि विवादभन्दा माथि बस्न प्रयास गर्नुपर्छ। आज 14 महिनादेखि प्रधान न्यायाधीश सरकार निर्माण गर्ने कुरामा हानाहान गरे पनि कुर्सी हाने पनि तपाईँ न्यायालय भनेको एकाडेमिक इन्स्टिट्युसन विश्वमा अधिकांश कन्ट्रीहरूमा के छ भन्दाखेरि संसद सदस्य बन्नका लागि एकाडेमिक क्वालिफिकेसन तोक्या हुँदैन। मन्त्री बन्नका लागि पनि धेरै ठाउँमा त्यसमा पनि पार्लियामेन्ट्री फर्म अफ गभर्मेन्टमा पनि एकाडेमिक क्वालिफिकेसन तोक्या हुँदैन। त्यो नतोक्नुको कारण के हो भन्दाखेरि जनताका प्रतिनिधि भने त जस्ता पनि हुन सक्छन् के अनपढ अथवा पढ्दै नपढेको मान्छे कुनै विषयको बारेमा आफ्नो एउटा ग्रुपको एउटा समुदायको एउटा चाहिँ क्षेत्रको चाहिँ समस्या सत्य समस्या ल्याएर प्रस्तुत गर्न योग्यता त उसमा हुन सक्छ कुनै पढेको व्यक्तिभन्दा। त्यो कारणले संसदमा त्यो कुरालाई खुला गरियो। सरकारमा पनि संसदीय मोडेलमा के हो भन्दाखेरि आफै विज्ञ भएर एक्लै मन्त्रालय चलाउने भन्दा पनि आफूले गुड म्यानेजमेन्टको रोल खेल्ने मन्त्रीले र त्यो मन्त्रीले काम गरिरहँदाखेरि कसरी गर्ने भन्दाखेरि विज्ञहरूको सहायतामा काम गर्ने। अब हाम्रामा के छ भन्दाखेरि एउटा मन्त्री भयो भने ऊ जति ठुलो विज्ञ कोही पनि हुँदैन। तपाईँ यो प्रणालीमा हेर्नु होला कोही मन्त्री सफल छ भने पुराना राजनीतिक दलमा अब नयाँ आउनेमा पनि कोही सफल छन् भने तिनीहरू के कुरामा कम्प्रोमाइज गरेका छैनन् के कुरामा लाज मान्दैनन् भन्दाखेरि म विज्ञहरूसँग जनताका कुरा कुनै पनि विषय र सन्दर्भको बारेमा रिपोर्टिङ सुन्न जो खुला दिलले आएको छ खुला दिलले सोधेर छलफल गरेर त्यो विषयमा निचोड निकालेर चाहिँ प्रस्तुत भएको छ त्यो नेता सफल भएको छ। जो आफू म मन्त्री भए म मन्त्री लेभलको मान्छेलाई पनि सिकाउने मैले पनि कोहीसँग सोध्न आवश्यक छ अब भन्ने लेभलको सोच राख्छ त्यो मान्छे यो प्रणालीमा फेल हुन्छ। हेर्नुहोस् राजनीतिक भविष्य त आज शालीन नेताको आवश्यकता छ देशमा तपाईँ त्यसको खोजी छ नेता अझै पाउन सकेको छैन। मन्त्री भनेको कर्मचारी भनेको जनताको सेवा गर्नका लागि गएको हो भने उसले त्यो सेवा गर्ने विषय के हो? तर आज त्यो देखिन्छ आज लघुवित्त सार्वजनहरूलाई संरक्षण भएको छ हाम्रो देशमा जनतालाई पीडित बनाउने शोषकलाई संरक्षण भएको छ यो त सत्य हो। अब यो कुरामा किसानले 10 वर्षदेखि सङ्घर्ष गर्दैछन् आजसम्म तपाईँ अहिलेसम्म हेर्नुहोस् एउटा एक्जाम्पलका रूपमा हेर्ने हो भने पर्यटन मन्त्रालय हेरौँ हाम्रामा पर्यटन कस्तो छ? पर्यटन तपाईँ एउटा विदेशी नागरिक नेपालमा आएर 20 दिन बसेर फिर्यो भने त्यसले 20 दिन बस्दाखेरि नेपालमा जति फोहोर गर्छ नि त्यो फोहोर उठाउने बराबरको पैसा पनि नेपालमा नछोडिकन उ फिर्ता भएर जान्छ। नेपालको पर्यटन नीति के? तपाईँ नेपालमा एउटा एक्जाम्पल दिएको जस्तो नेपालमा सिधै आएर सगरमाथा चढ्न पाउनुपर्छ भन्ने के? नेपालमा पहिले फलानो हिमाल कम्तीमा 5 वटा हिमाल चढ्नुपर्छ सगरमाथा चढ्नका लागि त्यस पछाडि 5 वटा हिमाल आरोहण गरिसकेपछि मात्रै सगरमाथा चढ्न पाउने भन्ने कानुन बनाइदियो। सम्पाद धेरै टाढाको कुरा छ। तपाईँ दुनियाँ मान्छे वर्षमा 150 जना मान्छे सगरमाथा चढाउनु पर्छ त्यति गर्ने बित्तिकै के हुन्छ सगरमाथाको फोहोर पोल्युसन पनि घट्यो। 5 जना चढौँ न त्यसमा 1 जना सक्सेस होस्। तपाईँ यो सम्पाद गर्दै हुनुहुन्छ आज देशमा एउटा सामान्य जागिर खानको लागि होटलमा जागिर खानको लागि 10,000 5,000 को जागिर खानको लागि नेताको पावर चाहिन्छ हाम्रो देशमा हो। अब तपाईले आफ्नै पैसा फिर्ता गर्नको लागि पावर लाग्नुपर्छ। तपाईले भन्नुभयो नि मन्त्री केमा सम्पाद धेरै टाढाको कुरा छ। नेपालका मन्त्री केमा अल्मलिया छन्? तपाईँले भने जस्ता काममा अल्मलिया छन्। गर्नुपर्ने के? मैले त यो एउटा सानो उदाहरण नीति अब सुशासन स्वास्थ्य त्यस्तै बिजोग छ पर्यटन त्यस्तै बिजोग छ। तपाईँले अर्थ मन्त्रालयको कुरा गर्नुभयो अघि तपाईँ सब पीडित छन्। मिटर ब्याजीको कुरा अर्थ मन्त्रालय अन्तर्गतको विषयवस्तु होइन। कृषिको कुरा त्यस्तै छ अनुदान भनिएको छ कृषकले अनुदान छुन पाएको छैन। प्रेम प्रसादले त्यतिकै आत्मदाह गरेको त होइन नि संसदमा। अब त्यो चिजमा म अहिले आएर भन्नु पर्दाखेरि म 1-2 कुरामा चाहिँ फेरि मेरो रिजर्भेसन पनि छ। सबै हाम्रो अहिले जसरी समाजमा देखिएको छ त्यस्तै निराशाजनक परिस्थिति पनि होइन बिजोकै भएको पनि होइन।
हामी अलिकति के पनि हो भने हामी पोजिटिभ थिङ्किङ पनि आवश्यक पर्छ। हेर्नुहोस्, केही सकारात्मक कुराहरू पनि भएका छन्। सकारात्मक भएका कुराहरूलाई पनि यो राजनीतिक परिवर्तन र कता के विषयवस्तुहरूलाई मात्रै जोडेर सकारात्मक कुराहरूलाई पुरै तर उहाँले बोलेको कुरा त सत्य छ नि, धेरै कुराहरू। प्रेम प्रसादले भन्नुभएको होइन, उहाँले भनेका कुराहरू मैले 15 पटक समस्या नि लोन खोज्नुको लागि फर्म भरे तर मैले पाएन। त्यो कुरा उहाँकै कुरालाई हेर्ने भने मैले पनि अलिकति नजिकबाटै हेरेँ उहाँको विषयलाई होइन। त्यो उहाँको विषयमा चाहिँ म के पनि भन्छु भने बिजनेस गर्दा म्यानेजमेन्ट चाहिन्छ। तपाईँको यो टेलिभिजनमा पनि तपाईँ सिस्टम छ नि, तपाईँको एकजना प्रमुख व्यक्तित्व हुनुहोला, डाइरेक्टर होइन, त्यस पछाडि तलसम्मको संरचना छ अनि सबैजनाले आफ्नो भूमिका निर्वाह गर्ने हो नि। अब उहाँले के गर्नु भने बिजनेस उहाँको एकदम राम्रो, उहाँ नेपालमा इन्भेस्ट गरेर बस्न पनि तयार हुनुभयो, तर उहाँ आफै इन्भेस्टर, आफै प्रोडक्सन गर्ने ठाउँमा पनि समय दिने अनि 5-7 हजारदेखि लिएर 1-1.5 लाख पैसा उठाउन काठमाडौँसम्म आउनुपर्ने। अहिले त ई पेमेन्टका कुराहरू छन् अनि पेमेन्ट उठाउने लगानी गर्ने भनेको एउटा छुट्टै एउटा फाइनेन्सको एकजना कर्मचारी राख्न सकिन्छ। एउटा सामान्य कर्मचारीले गर्ने काम पनि आफै गर्दै हिँड्नु भएको छ होइन। त्यो सिस्टम डेभलप गर्ने इन्स्टिट्युसनमा चाहिँ सिस्टम तपाईँ मैले भने नि देशको एउटा ठुलो स्ट्रक्चर हो, कार्यपालिका व्यवस्थापिका संवैधानिक अङ्गहरू, यिनीहरू वेल फङ्सनिङ नहुँदा देश समस्यामा पर्छ। एउटा सानो कम्पनी, त्यो कम्पनीका लागि ठुलो संरचना हो, त्यो संरचनाभित्र कार्यविभाजन र त्यो कार्यविभाजन भएका सम्पूर्ण चाहिँ अङ्गहरूको वेल फङ्सनिङ भएन भने फेरि त्यहाँ पनि आत्महत्याका स्थिति आउँछ। राम्रो देख्नुभयो, हामी मान्दैनौँ पनि, ठिक छ, तपाईँ कानुनविद पनि हो। आज डिग्री पढेको विद्यार्थी देशभित्र रोजगारी पाउँदैन, फेरि खाडी मुलुक जान्छ, त्यो पनि सामान्य काम गर्नुको लागि। आफ्नो प्रोफेसन आफूले अध्ययन गरेको विषय होइन, डिग्री गरेर वर्षौँ खर्च भएको हुन्छ, लाखौँ लगानी हुन्छ। एउटा कुरा म के भन्छु, त्यहाँ मात्रै समस्या। म एउटा कुरा के भन्छु, उत्पादन गर्छ, बिक्री गर्न पाउँदैन, राजनीतिक दल राजनीतिक शक्तिहरूका कुरा आफ्ना ठाउँमा छन्। यही देशमा राम्रो देख्नुभयो तपाईँले होइन, सकारात्मक दृष्टिकोण पनि राख्नुपर्छ। हेर्नुहोस्, देश सबै ध्वस्त मात्रै भएको छ भन्ने कुरा चाहिँ हुँदै होइन। देश राम्रो छ, सुन्दर छ हाम्रो। तपाईँ यही देशमा कतिपय व्यक्तिहरूले सानो लगानीबाट कयौँ पुँजी वृद्धि गरेका पनि छन्। तपाईँले बतास सुन्नुभएको थियो होला, बतास मैले भन्नुभएको थियो। तपाईँ यसरी बुझ्नुहोस्, यहाँ कति गाह्रो छ बिजनेस गर्नको लागि, कसलाई पोस्नुपर्छ, कसलाई पाल्नुपर्छ, यो भनेर साध्य छैन। उहाँले सङ्केत गर्नुभयो, तपाईँले सुन्नु भएन? अनि यी कुराहरू त आज राजनीतिमा हाबी हुनु सकेन भने, राजनीतिलाई आरक्षणको केन्द्र बनाउन सकेन भने तपाईँले भने कुरा सम्भव छ देशमा? दुईटा कुरा हुन्छ सर। एउटा मैले के भन्छु, म तपाईँलाई फेरि पनि यो एउटा कुरा म तपाईँलाई के भन्छु, हामीलाई फोन आयो, यहाँ सुन्नुहोस्, लघुवित्तमा हामीले डिपोजिट गरेको पैसा फिर्ता गरिदिनुहोस् भनेर। आफूले डिपोजिट गरेको पैसा फिर्ता पाउँदैन, महिनासम्म लड्नुपर्छ भने अनि कानुन छ भनेर विश्वास गरिदिनु पर्ने जनताले होइन। समाजमा के हुन्छ भने यो स्ट्रक्चर स्ट्रक्चर र फङ्सनिङका कुराहरू आउँछ कि समाजमा धेरै खालका स्ट्रक्चरहरू हुन्छ, तिनीहरूको फङ्सनिङका कारणले गर्दाखेरि उनीहरूको सोसियल चाहिँ रिलायबिलिटी पनि उनीहरूले आफूले डेभलप गर्ने हुन्छ। जस्तो अहिले आएर सहकारीमा पैसा राख्नु पर्यो भने त्यतिकै समस्या आएको छ नि, उसको डिपोजिट त घट्दै गएको छ नि, अनि फाइनेन्सहरूको पनि घट्दै गएको छ नि, ती कुरा उनीहरूका चुनौतीका विषय हो नि। तपाईँ मेरो कुरो के हो भने सरकार हाम्रामा वेल फङ्सनिङ छैन। अर्को कुरा, राजनीति हाम्रामा जवाफदेही सुशासनमा केन्द्रित छैन। अर्को कुरा, त्योभन्दा मेजर कुरो त के हो भने यो संविधान आउँदै मैले मेरो आफ्नो रिजर्भेसन के थियो भने संसदीय प्रणालीले नै हामीलाई पुरानो संविधान फङ्सनलेस बनाएको थियो। फेरि हामी त्यही संसदीय प्रणालीकै अभ्यासमा आयौँ। त्यही अभ्यासका कारणले गर्दाखेरि यो अन्तिम संविधान चाहिँ होइन कि ठुलो संशोधन यसका लागि आवश्यक छ कि अर्को संविधानको आवश्यकता छ भनेर मैले त्यति बेला बोलेको थिएँ। र एउटा कुरा म के भन्छु भने संविधान र हामीले संविधानले परिकल्पना गरेको संरचनाहरूमा काहीँ समस्या छ। अर्को कुरा, राजनीतिक इच्छाशक्ति र राजनीतिक संस्कारमा समस्या छँदैछ। त्यो कुरामा मैले डिफेन्स गरे होइन, त्यहाँनिर एकदम सुन्दर छ भनेर भने होइन। त्यहाँ समस्या भए तापनि फेरि पनि राज्य सुसंस्कृत भए तापनि प्रगति भयो। त्यसो भए एउटा राज्य सुसंस्कृत भए तापनि यो हामी मिक्स मोडेल भन्छौँ हाम्रो नेपालको अहिलेको प्रणालीलाई, पुँजीवादी र समाजवादी मोडेलको मिक्स मोडेलमा छौँ। मिक्स मोडेलमा के हो भने सरकारले वातावरण सिर्जना गरिदिने हो नागरिकहरूको लागि र नागरिकहरूले त्यहाँभित्र काम गर्ने हो। सरकार देश बनाउने कुरामा त दुईटाको वेल कम्पोजिसनै चाहिन्छ, कम्बिनेसनै चाहिन्छ। त्यस कारणले नागरिकहरूले निजी क्षेत्रमा
निजी क्षेत्रहरूको सक्रियता, निजी क्षेत्रहरूको पनि यो व्यावसायिकता पनि आवश्यक छ। जस्तो म तपाईँलाई भनौँ न, हामी के गर्छौँ भन्दाखेरि आज एउटा राजनीतिक शक्ति आफूसँग नजिक छ र सीमित सुविधा स्वार्थ प्राप्त गर्ने भयो भने हामी व्यावसायिकतालाई छोडेर त्योभन्दा बाहिर गएर पोल्युटेड भएर राजनीतिक शक्तिसँग जोडिएर तत्काल आर्थिक आर्जन गर्छौँ। अनि भोलि आफू अनुकूलको राजनीतिक शक्ति आउँदैन अनि त्यसले त्यसलाई निचोर्न थाल्छ कि। व्यवसायीहरू पनि के भयो भन्दाखेरि राजनीतिसँग नजोडिकन म व्यावसायिकतामा जान सक्छु। सम्भव छ र? तपाईँले एउटा प्रश्न पारिदिउँ। दुर्गा प्रसादको अहिले धेरै संवाद चल्छ। हजुर। दुर्गा प्रसादले प्रश्नमा बोल्छन्, म एउटा सामान्य परिवारबाट माथि आएको, मसँग धेरै सम्पत्ति पनि केही पनि थिएन, तर देशका बैंकहरूले 8 अर्बसम्म ऋण दिनलाई कहाँबाट विश्वास गर्यो? आधार के त्यसको? त्यो समस्या त छँदैछ। मैले भन्नुको मतलब तपाईँ मेरो सेन्सै के हो भने तपाईँ हाम्रो जिम्मेवारी र दायित्व दुईवटा कुरा छन्। एउटा राजनीतिक शक्ति सरकारका विभिन्न निकायहरूको गैर जिम्मेवारीको बारेमा हामीले प्रश्न उठाउँदै राष्ट्रसभाका चाहिने सांसद पनि त्यहाँ पुगेका रहेछन्। तपाईँको काम म पुरा गरिदिन्छु, मलाई यति दिनुहोस् भनेर संवाद बाहिरिएन। त्यही त हामीले अपेक्षा गर्ने के त भोलिका दिनमा मैले अघि भने त नयाँ राजनीतिक शक्तिहरूले आफूलाई राजनीतिक रूपमा सुसंस्कृत राख्न सक्छन् कि सक्दैनन्। जस्तो रवि लामछानेकै कुनै कुरा उठाएको छ नि त। जस्तो उहाँ अमेरिकामा बस्दा उहाँले कसरी करोड कमाउनु भयो होला, उहाँको त्यहाँको बिजनेस के थियो होला, त्यहाँ पुगेर आउने र उहाँको रुम पार्टनरसँग समेत उहाँको बिजनेस अहिले उहाँको राष्ट्रपाका लागि चन्दा सङ्कलन गरेर पठाउने मान्छे समेतको हिस्ट्री बुझेर आएपछि एकजना उहाँको ब्लाइन्ड सपोर्टर मैले पहिले गरेको कुरामा मलाई प्रायश्चित गर्न मन लाग्यो भन्नुहुन्थ्यो। भनेपछि हामीले नि के भन्दा धेरै उत्तेजित हुनु पनि आवश्यक छैन, धेरै निराश पनि हुनु हुँदैन। कतिपय ठाउँमा सरकार धेरै गैर जिम्मेवार हुँदै आयो भने निजी क्षेत्रमा व्यवसायीहरूले व्यावसायिक बन्नु पनि अर्को एउटा महत्त्वपूर्ण दायित्वको कुरा हो। तपाईँ राजनीतिक शक्तिहरूले प्रत्येक ठाउँमा हस्तक्षेप गरेर यसलाई ध्वस्त नै पार्छन् भन्ने कुरा पनि छैन। म चन्दा दिँदिनँ भनेर सार्वजनिक रूपमा आउँदाखेरि जबरजस्ती त छैन नि त। जस्तो कतिपय बिजनेसहरू राजनीतिक दलहरूको समर्थन बिनै पनि त चल्ने बिजनेसहरू त छन् नि त। अर्को शब्द तपाईँलाई जोडिहालेँ मैले। हजुर। प्राविधिक क्षेत्रमा, हजुर, टेलिकमको क्षेत्रमा कैयौँ घोटाला भयो भने एकजना व्यक्तिको नाम आयो, तर उहाँसँगै थुप्रै नेताहरूको नाम जोडियो। अब त्यसै गरी नेपालीलाई भुटानी बनाउने त्यति मात्रै होइन, एकजनाबाट 10 लाखदेखि 50 लाखसम्म लिने नेपाली नेता भन्ने हामी नेपालका सरकार मन्त्रीहरूको काम, पूर्व मन्त्रीहरू, एमालेका सचिवहरू, तत्कालीन त मन्त्री भन्ने उहाँलाई 8 वर्ष भोलि पुष्टि होला, त्यो बेग्लै पाटो छ। तर यो पाटोमा संवाद पनि होइन, बहस पनि भएको छैन। अब यी सबै चिज राम्रो देख्दै हुन्छ यो सकारात्मक होला, तर पाटो होइन। मैले भनेको कुरा के हो भने 850 जना नेपालीलाई यदि बेचेको हो भने त्यो भन्ने जघन्य अपराध के हुन सक्छ? अनि मैले के भनिरहेको छु भने राजनीतिभित्र भएका समस्या, नेपालको प्रणालीले दिन नसकेको स्थिरता, नेपालको प्रणालीले दिएको यो कुरा, संविधानले दिएको उहाँहरूलाई बेच्नलाई नेपाली। तपाईँ एउटा कुरा के छ भने बेच्नलाई त्यो मैले त्यो राम्रो भन्ने हिसाबले मैले संविधानको मैले एउटै कुरा के कुरामा हामी ढुकाउनु पर्छ भने विश्वमा कार्यपालिका सरकारको समयावधि भनेको 5 वर्षको राखेको हुन्छ। राष्ट्र प्रमुखको, उपप्रमुखको अनि प्रधानमन्त्रीको समय कार्यवधि विश्वकै सरकारको हेर्ने भने 5 वर्षको राखेको हुन्छ। त्यो 5 वर्षको समयावधि भनेको एक खालका परियोजनाहरूको अवधारणा सुरुवात गर्ने, बजेट छुट्याउने र त्यसलाई सम्पन्न गर्ने एउटा चाहिँ एप्रोक्सिमेट टाइम 5 वर्षको हो। नेपालमा कहिले कुन सरकार 5 वर्षसम्म टिक्यो, कुन सरकार अहिले 5 वर्षसम्म रह्यो? दोषीको हुने जनता। यो कुरामा दुईटा कुरा छन्। एउटा संविधानमा हामीले संसदीय प्रणालीले यो चिजमा अस्थिरता कायम सिर्जना गर्यो, संसदीय प्रणालीको विकल्प हामीले खोज्नु पर्थ्यो। त्यो चिज फेरि हामीले नयाँ संविधानमा पनि राख्यौँ। तपाईँले यो संवाद गर्दाखेरि न्युजिल्यान्डकी प्रधानमन्त्री जसिन्डा, उहाँको कार्यकाल बाँकी नै थियो, धेरै बाँकी थियो, तर उहाँले छोड्नु भयो। त्यो पनि इतिहास सुन्ने जससँग पर्याप्त टाइम थियो। यहाँ सुन्नुहोस्, दुईटा कुरा हुन्छ। आइडिया सकियो, म बस्दैन। दुईटा कुरा हुन्छ। हेर्नुहोस्, एउटा नेपालमा राजनीतिक संस्कार तपाईँले देखिहाल्नु भएको छ। आज एकातिर गला जोड्ने, भोलि अर्कातिर गएर अर्को कुरा गर्ने, यो अस्थिर राजनीति र त्यो अस्थिर राजनीतिमा पनि चरम
खेल खेल्ने भनेको नेपालमै देखियो। यस्तो राजनीतिक संस्कार भएको ठाउँमा कुनै ठाउँमा राजनीतिक संस्कार बलियो छैन, अव्यवस्थित छ, अस्वच्छ छ, प्रदूषित छ भने त्यो ठाउँमा सिस्टमले कन्ट्रोल गर्नुपर्छ, प्रणालीले कन्ट्रोल गर्नुपर्छ। त्यो प्रणाली के हुन सक्थ्यो? हाम्रामा प्रेसिडेन्सियल फर्म अफ गभर्मेन्ट हुन सक्थ्यो। कहाँनिर बलियो हुन सकेछ? तपाईँले अघि जोड्नु भयो नेपालको अवस्था त्यस्तो। अब प्रणाली हाम्रामा के छ? संसदीय प्रणाली। संसदले सरकार बनाउने भनेर हाम्रो प्रणालीले स्वीकार गरिसके पश्चात यो संसदमा भएका बहुमत संसद सदस्यहरूले निर्वाचित गरेको मान्छे प्रधानमन्त्री त जहिले पनि हुन सक्ने भयो नि त। त्यो पनि ठिक छ मानौँ, तर काङ्ग्रेसकै अभ्यास हेरौँ न, कहिले पुस्तान्तरण गर्न चाहे, कहिले अर्को व्यक्तिलाई दिन चाहे, मर्दासम्म आफै हुनुपर्ने। एमाले पनि दिएन त। एमाले अध्यक्ष केपी शर्मा ओलीको सम्वादै सुनौँ, एउटो केटोलाई चाहिँ नि 70सम्म 74सम्म 79सम्म पालो दिइराख्नुपर्ने, अरूलाई प्रश्न आफूलाई प्रश्न नहुने। अनि यो संस्कारको कमी होइन हामीसँग? यो चिज भनेको चाहिँ सामाजिक विकास र सामाजिक रूपान्तरण परिवर्तन सँगसँगै हुन्छ। म राजनीतिमा हामी के कुरामा सङ्कुचित हुनु हुँदैन भने तपाईँ स्विजरल्यान्डमा एउटा प्रणाली छ, त्यहाँ 7 हेड अफ स्टेट भन्छ, 7 जना राज्यका प्रमुख हुन्छन्। आलो पालोमा त्यसले राष्ट्रपतिको अथवा अध्यक्षता गर्ने हुन्छ। त्यहाँनिर के छ भने तर उहाँहरू जनताको लागि छन् नि, त्यहाँ जनताको लागि छन्। र त्यहाँ अर्को कुरा पनि के छ, अर्को कुरा पनि के छ भने मैले कसैको पनि वकालत गरेको होइन, तर के हो भने युवा हुने बित्तिकै अथवा कोही हुने बित्तिकै अथवा चाहिँ अलिकति उमेर खाएको मान्छे हुने बित्तिकै खराब अथवा सही भन्ने कुराको निष्कर्ष चाहिँ हुँदैन। स्विजरल्यान्डमा त्यहाँनिर के गर्छन् भने त्यहाँको जनताहरूले एउटा एकपटक त्यहाँको हेड अफ द स्टेट भएको व्यक्तिलाई अथवा 7 जना हेड अफ द स्टेट मध्ये एकचोटि भएकोलाई रिपिट गर्न पाए भने हामीले अनुभवी व्यक्तित्वलाई पुनः नेतृत्वमा ल्याउन सक्यौँ भनेर गर्व गर्छन्। त्यो गर्व गर्छन् कि अब नेपालको अवस्था एकचोटि आएको मान्छे फेरि रिपिट गर्न परेकोमा गर्व गर्ने परिस्थिति बनेन। अब यो कुरामा हामीले के बुझ्नुपर्छ भने यो अलिकति उमेरदार अथवा पहिलेदेखि राजनीति गरेका कारणले सबै बहिर्गमन हुनुपर्छ भन्ने कुरा पनि ठिक हुँदैन। सबै युवाहरूले ठिक हुन्छन् भन्ने तपाईँलाई अहिले एउटा यथार्थ कुरो गरेको छ। तपाईँ यथार्थ कुरो के छ थाहा छ? तपाईँ अहिलेको नयाँ राजनीति विकास भइरहेको र जो अहिले राजनीतिमा आकर्षित भएर आइरहेको एउटा युवा वर्ग छ नि, तपाईँ त्यहाँनिरको करप्सनको कुरा र तिनीहरूको तपाईँ उहाँहरूलाई त अहिलेको नयाँ जेनेरेसनलाई त झन् रातारात करोडपति हुनु परेको छ। अब तपाईँले यो संवाद जोडिहाल्नु, यो संवाद पनि संवाद गर्नु। नेपाली जनताले समय समय कुनै व्यक्तिलाई नेतालाई देवत्वकरण गर्थे हो, सम्भवतः त्यस कारणले गर्दाखेरि आज जनता दुःख पाइरहेका छन्। अब अहिले रविलाई देवत्वकरण गर्दैछन्, त्यो फरक बाटो छ। हिजो कुनै समय प्रचण्डलाई एकदमै महान शक्तिशाली नेता ठाने, उहाँलाई माथि उठाउनु भयो, तर ती पनि गलत साबित भए भनौँ एक हिसाबले, जनताको हितमा काम गर्न सकेनन्। त्यसपछि केपी शर्मा ओलीले पनि साबित गरे, देवत्वकरण नै गरे। अब अहिले त्यही लहर त्यही जनलहर रविमाथि परिरहेको छ। तर यहाँनिर जनता पनि पटक चुकिरहेका कि भन्ने पनि एक खालको संवाद उठिरहेको छ। त्यसो भए ठ्याक्कै जनताले आफूले चाहिने र आफूलाई चाहिने सही पात्र सुन्न सकेका छैनन् आजसम्म। सत्यता यही। तपाईँ देवत्वकरण भनेको जहाँ पनि समस्या हुन्छ। हेर्नुहोस्, हामी पनि भक्ति भावमा दिनभरि लाग्यौँ भने त बेलुका आज पहिचान छैन, तर एक खालको संवाद चल्यो। त्यस कारणले तपाईँ राजनीतिमा के हुन्छ भने जनता त अलिकति उयो हाम्रो गणेशमान सिंहले पहिले भन्नुभएको थियो, हिजो मलाई लगेर थुन्दाखेरि जय जयकार गर्ने राजाको जय जयकार गर्ने पनि यही जनता, अनि आज मलाई छोड्यो फेरि गणेशमानको जय जयकार गर्ने पनि यही जनता भन्थ्यो। जनताको राजनीतिक चेतना त हाम्रो समाजमा धेरै नै छ। हेर्नुहोस्, अब अहिले आएर चाहिँ एउटा राजनीतिमा चासो नदिने वर्गहरूले अलिक बढी सक्रियता राजनीतिक चेतना बढाएको अवस्था छ। त्यो राजनीतिक चेतना बढेको कुरा चाहिँ अहिलेको नयाँ राजनीतिक शक्तिहरू कुरा गरौँ, उहाँको परिवार पनि बाहिर छ। उहाँ पनि त कुन पुरानो हो र? हिजोको नेपाली काङ्ग्रेसको सम्पूर्ण नियुक्ति र अहिलेका जो नेपाली काङ्ग्रेसका रिटायर मन्त्री र उच्च पदस्थ व्यक्तिहरू हुन्, उहाँकै सल्लाह मानेका व्यक्ति होइनन्, उहाँकै सल्लाहले त्यहाँ पुगेका व्यक्ति होइनन्, उहाँकै सल्लाहले काम गरेका व्यक्ति होइनन्। र हिजोको काङ्ग्रेसको आउटपुट भनेको त सोडी मुआग्लेहरूको आउटपुट त हो नि। उहाँले त रूप मात्रै परिवर्तन गरे त हो। काङ्ग्रेसको भाषाले अवसरवादी, काङ्ग्रेसको भाषामा भन्ने अवसरवादीको कुरा हो होइन। त्यस कारणले म के भन्छु भने राजनीतिमा चाहिँ जनता सजग भएन।
जनता सजग तीनवटा कुरा- दूरदर्शी हुनु पर्यो नि त जनताले पनि त यो व्यक्तिको विगत के थियो वर्तमान के छ र भविष्य के हुनसक्छ भनेर आकलन नगरी आज हामीले दुःख पाएको होइन यो तपाईँ हामीले राजनीतिक सिस्टम यसमा दोषी हामी पनि होला पत्रकार पनि दोषी छन् तपाईँहरू पनि दोषी हुनुहुन्छ हाम्रो पनि दूरदर्शी विश्लेषण नहोला होइन दुईवटा कुरा हेर्नुपर्छ तपाईँ समस्या हरेक ठाउँमा हुन्छन् राजनीतिक प्रणालीमा हाम्रो समस्या छ संवैधानिक हिसाबले मान्यता प्राप्त प्रणालीहरूमा पनि समस्या छ सेपरेसन अफ पावर चेक एन्ड ब्यालेन्स र स्थिरता कसरी कायम गर्ने भन्ने कुरामा समस्या छ राजनीतिक दल र राजनीतिक शक्तिहरूमा राजनीतिक संस्कारको चाहिँ कमी छ। विकास गर्न र त्यसलाई समृद्ध राजनीतिक संस्कारको विकास गर्न आवश्यक छ जनताको तहबाट हामी स्थायित्व कसरी कायम गर्न सक्छौँ अमेरिकामा हेर्नुहोस् न एकचोटि एउटालाई नेतृत्व प्रदान गरेको छ भने त्यही अमेरिकी जनताले अर्को पालि अर्कोलाई दिन्छ अब अन्तिममा धेरै संवाद हामीसँग गर्ने अब समय छैन अन्तिममा चाहिँ नि जुन संवाद गरेर जुन खालको मत परिणाम आउँदैछ हजुर यसबाट समग्र आम जनता र पार्टीले सिक्नुपर्ने कुरा के हो र कहाँनिर सचिनुपर्छ समग्र देशमा सरकारले राजनीतिले राजनीति भनेको सुशासन जनताका लागि गर्ने हो भन्नु पर्न सक्छ रुल अफ ल हुनुपर्छ प्रणालीगत हिसाबले काम गर्न आवश्यक छ जनताहरूमा निराशा कहाँबाट आइरहेछ भन्दा सरकार मन्त्री संसद र न्यायपालिका भनेको जनताको खुसी जनताको आवश्यकतामा विकास। परिचालन हुने सिर्जना गरिएका संरचना हुन् जनताले तिरेको करबाट सञ्चालित हुने संस्था हुन् ती संस्था जनताका लागि हुन् है भन्ने कुराको अनुभूति दिन विवेक सक्छ। भएका व्यक्तिहरू त्यहाँ पुग्नु पर्यो र नभएका व्यक्तिहरू त्यहाँ पुगेका भए पनि तिनीहरूमा त्यो विवेकको विकास हुन आवश्यक छ त्यो ढङ्गले त्यहाँ पुगेका व्यक्तिहरूले काम गरेनन् भने यो निराशा अझ बढ्दै जान्छ अझै कुन रूपमा यो चाहिँ पदार्पण अथवा ल्यान्डिङ हुन्छ भन्ने कुराको पूर्वानुमान गर्न सक्ने स्थिति छैन यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिदी बिदा हुन चाहन्छु नमस्कार हस् तपाईँको टेलिभिजन मार्फत आफ्नो कुरा राख्न दिनुभएको धन्यवाद हस् पक्कै पनि दर्शकबिन आजका अतिथि अर्थात् संविधानविद तथा राजनीतिक विशेषज्ञ हरिप्रसाद मैनालीले भने जस्तै राजनीति जनतामा केन्द्रित हुनुपर्छ जनताको हितको लागि राजनीति गर्नुपर्छ ताकि कुनै व्यक्ति विशेषको लागि आफ्नो ग्रोथको लागि आफ्नो विकासको लागि आफ्नो छिमेकीको लागि होइन समग्र देश विकासको लागि राजनीति बन्न सक्नुपर्छ जसकारणले आज जनता परिवर्तित भइरहेका छन् किन भइरहेका छन् यो पाठमा समीक्षा हुनुपर्ने बेला आएको छ भन्दै आजको संवादबाट म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु नमस्कार